नमस्कार डाफे टिभीमा स्वागत छ म मुनासन राष्ट्रिय युवा परिषदका अध्यक्ष समेत रहेका युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकको अध्यक्षतामा 657 सदस्यीय अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह आयोजक समिति गठन गरिएको छ बिहीबार युवा तथा खेलकुद मन्त्रालयमा सरकारवाला तथा विभिन्न क्षेत्रका युवा केन्द्रित संघ संस्था र प्रतिनिधिहरूको उपस्थितिमा आयोजित वृहत भेलाबाट मूल समारोह समिति बनाइएको समितिमा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत सहित सबै सदस्यहरू नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बलका प्रतिनिधि राष्ट्रिय खेलकुद परिषद युवा स्वरोजगार कोष र नेपाल स्काउटका प्रतिनिधि रहनेछन् कार्यक्रममा खेलकुद मन्त्री गहतराजले अन्तरपुस्ताको ऐक्यबद्धता सबै उमेर समूह मैत्री विश्व निर्माणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाउन लागि सो नारा नेपालमा पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि पर्न सदस्यहरूलाई आग्रह गर्नुभयो उहाँले साउन 27 गतेको युवा दिवसमा साथै प्रदेशका 753 वटै पालिकामा सरकारी अस्पतालमा सरसफाई लगायत रचनात्मक र सचेतनामूलक कार्यक्रम गर्ने जानकारी दिनुभयो यसै गरी युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतको संयोजकत्वमा सचिवालय समेत गठन गरिएको छ दिवसलाई साताव्यापी कार्यक्रमका साथ भव्य रूपमा मनाउन सो समिति बनाइएको उपाध्यक्ष बस्नेतले जानकारी दिनुभयो यस्तै विभिन्न युवा तथा विद्यार्थी संघ संगठनका प्रतिनिधि परिषद सम्बद्ध युवा सञ्जालका प्रतिनिधि परिषद आबद्ध संघ संस्थाका प्रतिनिधि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधि समेत रहनेछन् युवाका मुद्दा र सवाललाई सम्बोधन गर्ने अभिप्रायले सन् 1999 हरेक वर्षको अगस्त 12 अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउँदै आइएको छ र यो कार्यक्रमलाई प्रभावकारी र युवामा नयाँ सन्देश पैदा गर्ने जुन नारा छ विश्वले तय गरेको अन्तरपुस्ता एकीबद्धता सबै उमेर समूह मैत्री विश्व निर्माणमा प्रतिबद्धता विश्व निर्माणमा एउटा मैत्रीपूर्ण विश्व निर्माणमा प्रतिबद्धता गर्ने भनेर जुन नारा तय भएको छ यो नारालाई हाम्रो सन्दर्भमा नेपालको सन्दर्भमा पनि यसलाई प्रभावकारी ढङ्गले लागू गर्न यो अनुसार अगाडि जान यो दिवसबाट नयाँ सन्देश र नयाँ सङ्कल्प गर्ने र आगामी एक वर्ष अर्को दिवससम्म जाने बेला फेरि हामी नयाँ स्तरमा उठ्ने खालको हिसाबले कार्यक्रम बनाउनुपर्छ सचिवालयले ती कार्यक्रमहरू सूत्रबद्ध गरेर कम्तीमा पनि हामी यो कार्यक्रम गर्नेछौँ भनेर तपाईँले परिषदमै एउटा प्रेस मिट जस्तो गरेर त्यहाँ एउटा पहिले कार्यक्रमको रूपरेखा रचनात्मक सृजनात्मक कार्यक्रमको रूपरेखा तयार गरेर तपाईँहरूले सार्वजनिक गर्नु पर्यो जो कार्यक्रम प्रदेशले पनि अनुकरण गरून् र 753 वटै पालिकामा रहेका युवाहरू र पालिकाहरूले अनुसरण गरेर कार्यक्रमलाई 27 गतेको युवा डेलाई प्रभावकारी बनाउने त्यसबाट आधार बनोस् यो कुरा यहाँले गर्नुहुन्छ यो निर्देशन गर्न चाहन्छु संयुक्त राष्ट्रसङ्घको 1999 डिसेम्बर 17 को चाहिँ 54 महासाधारण सभाको बैठकबाट अगस्त 12 विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय भएको थियो र तत्पश्चात विश्वभरि नै विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले निकायहरूले चाहिँ युवाहरूका मुद्दाहरूलाई एजेन्डाहरूलाई जागरणलाई सशक्तिकरणलाई क्षमता विकासलाई नेतृत्व विकासलाई र राष्ट्र निर्माणको मूल प्रवाहीकरण गर्ने सन्दर्भमा त्यस दिवसलाई मनाइँदै आएको प्रचलन रहेको छ नेपालमा पनि युवा तथा खेलकुद मन्त्रालय स्थापना हुनुभन्दा पनि अगाडिदेखि नै राष्ट्रिय युवा परिषद स्थापना हुनुभन्दा पनि अगाडिदेखि नै यो अन्तर्राष्ट्रिय युवा दिवस मनाउने उल्लासमय ढङ्गले उत्साहपूर्ण ढङ्गले मनाउने प्रचलन रहिआएको हो यदि हाम्रो सामग्री तपाईँलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद